यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवै बिर्दै साङ्गपदक्रमोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितो ज्वलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामिततेजसे यस्ये प्रसादादेक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। अथ अष्टादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यस अवसरमा जगदीश्वर महादेव राजहंसका राजा भएर मानसरोवर तलाउमा अनेक हंस साथमा लिएर जल क्रीडा गरिरहनु भएको थियो। त्यसै अवसरमा विष्णु भगवानलाई वायुको वेगले आउन लागेका देखेर हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, तिमी यस्तो वेगले हतारेर म कहाँ किन आयौ? तिमीलाई कुन कुराको कष्ट वा आपत्ति आइलाग्यो? यति करुणामूर्ति महादेवले आज्ञा गर्नुभएको सुनेर विष्णु भगवान गरुडबाट तल झरी शिवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर, हे जगदीश्वर, हजुर यहाँ पाल्नु भएपछि जालन्धरले हजुरको रूप धारण गरी पार्वतीलाई छल गर्न कैलाश पर्वतमा पुगेछ र पार्वतीलाई देख्ने बित्तिकै मुर्छा परेर त्यहीँ ढलेछ। अनि पार्वतीले मलाई छल गर्न भनेर पापिष्ट जालन्धरले श्री महादेवको रूप धारण गरी आएको भन्ने थाहा पाई त्यहाँ नबसी कसैले पनि नदेख्ने स्थानमा लुकेर मलाई डाक्नुभयो र म गएर सम्पूर्ण विस्तार बुझी यहाँ हजुर भएको स्थानमा आएको हुँ। अब म गएर त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट पारेर आउँछु। यति भगवान विष्णुले आज्ञा भएको सुनि महादेवले त्यो राजहंसको रूप त्यागेर आफ्नो स्वरूप धारण गरी क्रोधले आँखा राता राता पारेर आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म सरासर कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म डगाएर कैलाशमा म कहाँ आऊ? त्यो पापिष्ट जालन्धरलाई नमारी जीवित छाड्ने छैन। यति भन्दै नारी निमोठी रिसले आगो भएर विष्णुलाई बिदा दिई मानसरोवरबाट अन्तर्ध्यान भएर कैलाशपुरीमा पार्वती लुकिरहेकी स्थानमा पुग्नुभयो। अनि श्री महादेव आउनु भएको देखेर पार्वतीले पाउ धोई दण्डवत प्रणाम गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरेर सुनाइन्। त्यो सुनेर जगदीश्वर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, त्यस पापिष्ट जालन्धरलाई जीवित रहन दिने छैन। विष्णु वृन्दाको पतिव्रता धर्म डगाउन गएका छन्, उनी आउनासाथ लडाईँ गरेर मार्नेछु भनी भवानी शङ्कर परस्पर वार्तालाप गरिरहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। उता श्री विष्णु भगवान जालन्धरको रूप धारण गरी अन्तपुरमा जानुभयो। जालन्धर रूप श्री विष्णु भगवान आएको देखेर वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनेर ढोकामा आई पाउ धोइदिई भित्र लगेर कोठामा बसालिन्। अनि वृन्दा भन्न लागिन्, हे स्वामी, हजुर महादेवकी पत्नी पार्वतीलाई छल गर्न जानुभएको के गरेर फर्कनुभयो? फेरि पार्वती म भन्दा कति व्रता राम्री रहेछन् त्यो सबै कुरा भन्नुहोस्। वृन्दाले त्यति भनेको सुनि जालन्धर रूपधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान लाग्दा ढोकामा पाले बसेका द्वारपाललाई देख्नासाथ म मनमनै डराई अकस्मात मूर्छित भएँ। पछि चेत आएर ढोकामा बसेको डरलाग्दो मूर्ति द्वारपाललाई देखेर डराई फर्केर आएँ। यस्तै कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी जालन्धर होइनन्, मलाई छल्न विष्णु जालन्धर बनेर आएका हुन् भन्ने थाहा पाएर अब मैले कुनै युक्ति नगरी भएन भन्ने मनमा नै ठानी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा पारी हाँस्दै भन्न लागिन्,
हे स्वामी, म केही भन्छु, हजुर मान्नुहुन्छ कि? यति वृन्दाले भनेपछि जालन्धरको रूप धारण गरेका विष्णु भगवानले, हे प्रिय, तिमीले जे भने पनि म मान्नेछु, यस्तो बाचा गराइन्। अनि वृन्दाले भनिन्, म यहाँ नआउन्जेल यहीँ बसिरहनुहोला। यति भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गएर बसिरहन्। यता वृन्दा अहिले आउली छैन, भरे आउली छैन। 3-4 दिन बितिसक्यो तैपनि आइनन्। अनि विष्णु भगवान मनमनै चिन्ता गर्न लागे, अब यसै बसिरहँ भने म कति दिन बसिरहँ? उता श्री महादेवले के भन्नुहोला? निस्केर जाउँ भने बाचा बन्धन हारिन्छ, कसरी जाउँ भनी तर्क गरिरहेका थिए। उता जगदीश्वर महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा छक्क परेर पार्वतीसित आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई नै वृन्दाले छलेर एउटा कोठामा थुनी राखेकी रहेछ। यति भनेर आफ्नो मायाले एउटा 16 वर्षको उमेर भएको अत्यन्तै राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरको घर गएर भिक्षा मागी जालन्धरकी पत्नी वृन्दाले कोठामा थुनी राखेको विष्णुलाई भिक्षा रूपमा मागेर ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस भनेर सुन्दर भिक्षुको रूप धारण गरी जालन्धरको घरमा पुगेर भिक्षा मागे। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखेर मनमनै यो योगी अति राम्रो रहेछ, यति रूपवान योगी मैले आजसम्म देखेकै थिइनँ, यहाँ मेरो घरमा पनि कहिले आएको थिएन, अत यस नयाँ योगीलाई अवश्य भिक्षा दिनै पर्छ भनी पात्रमा भिक्षा लिएर भनिन्, हे योगी, के माग्ने इच्छाले मेरो घरमा आयो मलाई भन। यति वृन्दाले भनेपछि योगीले भने, म केही माग्न भनेर आएको हुँ, दिने भए मात्र माग्दछु, नदिने भए के मागु? यति योगीले भनेपछि वृन्दाले भनिन्, मैले दिनहुने कुरा र मसँग भएको जेसुकै मागे पनि म दिन्न भन्ने छैन भनी बाचा गरिन्। अनि भिक्षुकले भने, अरू थोक केही पनि माग्ने इच्छा छैन, केवल तिमीले थुनी राखेको व्यक्तिलाई माग्दछु, यो एउटा मलाई देऊ। यति भिक्षुकले भनेको सुनेर वृन्दाले आफ्नो मनमनै विचार गरिन्, अब म के गरौँ? यो विचित्र योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिउँ भने बाचा हारिन्छ। अब जेसुकै होस्, जेसुकै भए पनि बाचा हार्नु अनुचित हो। यस्तै तर्क गरेर आफूले कोठामा थुनी राखेको जालन्धर भेषधारी विष्णुलाई डाकेर बाहिर ल्याई ती योगीको जिम्मा लगाइदिन्। यस्ता प्रकारले विष्णुलाई साथमा लिएर ती योगी घरबाट बाहिर निस्की केही पनि नबोली त्यहाँबाट अन्तर्ध्यान भएर सरासर कैलाश पुगी श्री महादेवलाई सम्पूर्ण वृत्तान्त सुनाए। अनि महादेवले ती योगीलाई आफ्नो अङ्गमा विलिन पार्नुभयो। त्यसपछि विष्णु त्यहीँ उभिएर मनमनै चिन्तन गर्न लागे, अब म के गरौँ, कसो गरौँ? वृन्दाको पतिव्रता धर्म डगाउन भनेर आएको म उसैद्वारा थुनामा परेर बस्नु पर्यो। उता महादेवले के भन्ने ठान्नुभयो होला। यस्तै तर्क गर्दै गरुडमा सवार भएर सरासर कैलाश पर्वतमा जानुभयो। त्यसै बेला विष्णु भगवान गरुडमा चढेर गएको गरुडको चर्को शब्दले जगदम्बा पार्वतीलाई देख्न साथ मूर्छा पर ढलेको जालन्धर मूर्छाबाट सचेत भएर के को शब्द हो भनी चारैतिर हेर्दा विष्णुले कैलाशको रक्षाका लागि चर्चा गरेर हिँड्दा रहेछन्। अत पार्वतीलाई छल्न नसकिने रहेछ। अब यहाँ बसेर केही गर्न सकिन्न, बरु घरै जाउँ भनी जालन्धर आफ्नो घर गयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। विष्णु सरासर श्री महादेवको सामुन्ने पुगेर प्रणाम गरी केही नबोली एकातिर उभिरहे। विष्णुलाई सामुन्ने देखेर श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तिमी वृन्दालाई छलेर उसको पतिव्रता धर्म नष्ट पार्न गएका पति यतिका दिनसम्म कहाँ थियौ र के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सफल भयो कि भएनौ? श्री महादेवको यस्तो प्रश्न सुनेर विष्णु बिन्ती गर्दछन्, हे जगदीश्वर, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले छल गरी म फर्केर नआएसम्म यही कोठामै बसिरहनु भनी मलाई बाचा बन्धन गराई बाहिर निस्की। अनि म वृन्दा आउली भनी बस्दा बस्दा 4 दिन बितेर गयो, तर वृन्दा फर्केर आइन। म बाचामा परेको हुनाले त्यहाँबाट निस्केर आउन नसकी विवश भएर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिन्। म हजुरको दर्शन गर्न हाजिर भएको हुँ। यति विष्णुको वचन सुनेर श्री महादेवले ब्रह्मा, विष्णु, इन्द्र, वरुण र कुबेर आदि 33 कोटी देवता, 100 गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रमथगण, भूत, प्रेत, पिचास सबै जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू सबै गएर मारेर आओ। यति श्री महादेवको आज्ञा सुनेर सकल देवताहरूले हवस् भनेर आज्ञा पालन गर्न तयार भए।
त्यसपछि श्री महादेवले नारदजीलाई डाकेर भन्नुभयो, हे नारद, तिमी तत्काल गएर जालन्धरलाई समाचार देऊ कि तिमीसित युद्ध गर्न समस्त देवताहरू आउन लागेका छन्, अत युद्धका लागि तयार हौ। यति श्री महादेवले आज्ञा भएको सुनि नारद मुनि जो आज्ञा भनेर सरासर जालन्धरका घर जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। उता जालन्धर पनि पार्वतीलाई छल्ने आशा त्यागेर सरासर आफ्नो घर गयो अनि वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखेर तत्काल घोडा धुलाई भित्र लगेर भन्न लागिन्, हे स्वामी, हजुर पार्वतीलाई छल्न जानुभएको कसो भयो? म भन्दा कत्तिकी राम्री रहेछन् भन्नुहोस्। यति वृन्दाले सोधेपछि जालन्धर भन्दछन्, हे प्रिय वृन्दा, त्यो सबै कुरा भन्दछु, तिमी ध्यान दिएर सुन। म यहाँबाट सरासर कैलाश पर्वतमा गएँ र महादेवको भेष धारण गरेर जाँदा पार्वतीले मलाई देखिन् र सुनको कमण्डलु लिएर मेरो गोडा धुन ढोकामा आइन्। अनि मैले देखेँ राम्रीमा ती पार्वती भन्दा राम्री अरू यो सम्पूर्ण पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको अनुहार देख्नासाथ मेरो होस हराएर त्यही मूर्छित भएर भुइँमा ढलेको थिएँ। पछि गरुडको शब्दले मलाई चेष्टा भयो र उठेर चारैतिर हेर्दा पार्वती कता गइन् थाहा पाउन सकिनँ अनि फर्केर घर आइरहेको छु। आफ्ना स्वामी जालन्धरको यस्तो वचन सुनेर वृन्दाले भनिन्, हे स्वामी, हजुर पार्वतीलाई छल्न जानु भएपछि विष्णुले हजुरको रूप धारण गरेर मलाई छल गर्न भनी यहाँ आएका थिए। मैले चिनेर ती विष्णुलाई कोठामा थुनेर निकै दिनसम्म राखेकी थिएँ। पछि अत्यन्त राम्रो एउटा अपूर्व नयाँ योगी आएर माग्दा मैले विष्णुलाई दिएर पठाएँ। यति वृन्दाले भनेको सुनेर जालन्धर अत्यन्त क्रोधित भई भन्दछन्, हे वृन्दा, त्यसो हो भने म पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर घरबाट बाहिर निस्कँदा महादेवले पठाउनु भएको नारद मुनि पनि त्यहीँ पुगेर जालन्धरसित भेट भयो। अनि नारद मुनिले सोधे, हे जालन्धर, तिमी कहाँ जान लाग्यौ? जालन्धरले कहीँ होइन, भिक्षा माग्न जान्छु भन्यो। अनि नारद मुनि भन्दछन्, हे जालन्धर, तिमीले मसित किन यत्रो मिथ्या कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसित युद्ध गर्नका लागि ब्रह्मा, विष्णु, इन्द्र आदि समस्त देवता आउन तयार भएर मलाई समाचार पुर्याउन भनी पठाइएको हो। तिमी अन्त कतै जानतिर नलाग, आफ्नो जो चाहिने युद्धको सामग्री हो त्यो तयार पार। नारद मुनिका यस्ता वचन सुनि जालन्धरले त्यसो भए म घर फर्कन्छु भनी फर्केर गई आफ्नी पत्नी वृन्दासित नारद मुनि आएर भनेको सबै कुरा विस्तारले वर्णन गरी, अब म लडाईँ गर्न जान्छु, तिमीले घरको सम्हार राम्ररी गरे। यति भनी वृन्दासित विदा भएर हातमा त्रिशूल लिई आफ्ना समस्त सेना जम्मा पारेर शस्त्र अस्त्र लिई देवताहरूसित सङ्ग्राम गर्न भनी कैलाश पर्वततर्फ प्रस्थान गर्यो। उता नारद मुनिले जालन्धरलाई समाचार दिएर फेरि महादेव कहाँ पुगी दण्डवत प्रणाम गरेर जालन्धरसित भएको सम्पूर्ण वृत्तान्त वर्णन गरेर सुनाए। नारद मुनिको वचन सुनेर श्री महादेवले ब्रह्मा, विष्णु प्रभृति समस्त देवताहरूलाई जालन्धरसित युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। यति श्री महादेवको आज्ञा सुनेर समस्त देवताहरूले हवस भनी अनेक थरीका बाजा बजाई सिंह जस्तै गर्जन गरेर कैलाशपुरीबाट प्रस्थान गरे। बाटोमा दुवै थरीका सेनाको भेट भएर त्यही नै अघोर सङ्ग्राम आरम्भ भयो। देवताहरूले उच्च स्वरमा कल्लोल शब्द गरी चिच्याएर अगाडि बढी अनेकानेक शस्त्र अस्त्र प्रहार गरे। ती देवताहरूले प्रहार गरेको शस्त्रास्त्रले जालन्धरलाई केही पनि गर्न सकेनन्। त्यसको शरीरमा नलागेर व्यर्थ एकातिर लाग्न गए। आफूहरूले प्रहार गरेका शस्त्रास्त्रले जालन्धरलाई केही गर्न नसकेको देखेर ब्रह्मादि सबै देवताहरू दिक्क भएर आफ्ना शस्त्रास्त्र रोकेर त्यसै मौन भइरहे। अनि वैकुण्ठनाथ विष्णु भगवान रिसाएर बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कमौदकी गदा घुमाई अत्यन्त वेगले प्रहार गरे। विष्णु भगवानको त्यो गदाले पनि जालन्धरलाई छुन पनि सकेन। अनि देवराज इन्द्र रिसले आगो समान भई वज्र हातमा लिएर जालन्धरलाई ताकी प्रहार गरे। इन्द्रको त्यस वज्रले पनि केही गर्न सकेन, अर्थात् विफल भयो। जालन्धरले वास्तै नगरी एउटा तीर्ण समान पनि नमानेर चुप लागिरह्यो। त्यसपछि पनि देवताहरू आफ्ना शस्त्रास्त्र लगातार प्रहार गरिरहेका थिए, तर जालन्धरलाई सङ्ग्राममा अटल पर्वत झैँ अडिरहेको देखेर वैकुण्ठनाथ विष्णुले अब यसरी चुप लागेर भएन, केही गर्नु पर्यो, श्री महादेव कहाँ गएर केही सल्लाह गर्नु पर्यो भनी, हे जगदीश्वर शम्भु, हे शम्भु, हामीले कुनै उपायले पनि जालन्धरलाई मार्न सकेनौँ। अब हजुर बिना कुनै पनि अर्काको जालन्धरलाई मार्ने सामर्थ्य छैन।
अत अब हजुरले सङ्ग्राम भूमिमा जानु आवश्यक छ। वैकुण्ठनाथ विष्णुको यस्तो वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैनन्। अत तिमीले आफ्नी बलवती मायाले ढाकी जालन्धरको भेष धारण गरेर अन्तपुरमा गई कलबल छलको प्रयोग गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। यता म सङ्ग्राममा गएर पापिष्ट जालन्धरलाई मार्दछु। यति महादेवको आज्ञा सुनि हवस् म जान्छु भनी महादेवसित विदा भएर वैकुण्ठनाथ विष्णु जालन्धरको भेष धारण गरी बायाँ हातमा त्रिशूल समाती दाहिने हातले डमरू बजाई आफ्नी बलवती विष्णु मायाले ढाकी अन्तपुरमा जालन्धरको घर पुग्नुभयो। भेषधारी नक्कली जालन्धरलाई आएको देखेर पतिव्रता वृन्दाले हतपताई पाउ धोइदिएर भित्र कोठामा लगी उक्त आसनमा बसालेर बिन्ती गर्न लागिन्, हे स्वामी, हजुर महादेवसित युद्ध गर्न जानुभएको कसो गरेर आउनुभयो, आज्ञा गर्नुहोस्। वृन्दाले यति सोधेपछि जालन्धर रूपधारी विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे प्रिय वृन्दा, महादेवसितको युद्धको केही थकाइ मारु भनेर घरमा आएको हुँ, भोक लागिरहेछ, पहिले केही खानेकुरा ल्याऊ। यति जालन्धर रूप विष्णुले आज्ञा गरेको सुनि वृन्दाले तत्काल अनेक प्रकारका 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि मायाले छोपी वृन्दासित अनेक तरहका वार्तालाप गरी वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिए। अनि रात बितेपछि विष्णुले जालन्धर रूप छाडेर आफ्नो स्वरूप 4 बाहुमा शङ्ख चक्र गदा पद्मली दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि वृन्दा क्रोधित भएर भनिन्, हे पापिष्ट विष्णु, तिमीले छल कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदेऊ। वृन्दाको त्यस्तो वचन सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे वृन्दा, तिम्रो पति जालन्धरलाई जगदीश्वर महादेवले हिजै मारिसक्नुभयो। अब तिमीले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गरिरहनु पर्यो? हे वृन्दा, तिमी विश्वास मान्दिनौ भने केही बेरमा समाचार पाउनेछौ भनी वृन्दालाई नाना प्रकारले विष्णु भगवानले सम्झाउनुभयो, बुझाउनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्तानी परमेश्वराया व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम 18 उपनयतु मंगलम ओ शकल जगन मंगलालय श्रीमान दिनकर किरण निवोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी शस्यशालिनी देशोष्यं क्षुवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्ति भीर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पये तथा। श्री स्वस्तानी परमेश्वरी की, श्री स्वस्तानी परमेश्वरी की जय।